ॐ शुक्ं ब्रह्मविचारसारपरमद्यं जगत् व्यापिनीं नीणापुस्तकधारिणीं अवयदां जान्यन्धकारपहा हस्ते स्फाटिकमालिकां विदधतिं पद्मासने समस्ति तां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् गणनाथ सरस्वती रवि वेदभाणी बृहस्पति जय सरस्वती माता नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज तपाईँहरूको साथमा छु ज्योतिषी तारानाथ भण्डारी विशेष गरेर आजको विषयवस्तु एउटा राशिफलको रहेको छ कन्या राशिको पाल पालो आएको छ तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण राशि पुरुषको यान कि चक्रको छैठौँ राशि कन्या राशि डेग्लबरसम्म दुई हजार असी साल फागुन महिनाको सम्पूर्ण राशिफल लिएको छु र यसमा आज तपाईँको पालो विशेष रहेर गरेर कन्या राशिको रहनेछ कन्या राशिका कुनै पनि महानुभावहरू हुन्छ मेरा आदरणीय प्यारा प्यारा दर्शक महानुभावहरू कन्या राशिका जहाँ कहीँ पनि हुनुहुन्छ यदि तपाईँको शुद्ध राशि कन्या राशि पर्दछ भने भिडियोलाई अन्तिमसम्म होला कतै पनि स्किप नगरिकन कतै पनि नकाटिकन कतै पनि हेर्नु होला किनभने हजुरहरूको लागि विशेष तयार पारेको छु र विशेष ग्रह गजर पनि बनेका छन् यो महिनामा किनकि फागुन छ गतिबाट दे बुद्ध देवताले कुम्भ राशिमा प्रवेश गर्नेछन् त्यस्तै गरेर चौबिस गतिबाट दे शुक्र देवता पनि कुम्भ राशिमा प्रवेश गर्ने हुँदा र पहिलेदेखि नै तपाईँको कुम्भ राशिमा यानि कि तपाईँको राशि लग्नको आधारमा कुरा गर्नुपर्दाखेरि कन्या लग्न हुनेछ कन्या राशि तपाईँको राशि लग्न राशि कुण्डलीको आधारमा म यो फलादेश गर्दैछु र जहिले पनि तपाईँको राशिफल भनेको त नाम राशिबाट नै चालु हुन्छ गोचरीय भ्रमणबाट चालु हुन्छ यो चन्द्रमानको आधारमा क्यालकुलेसन गरिएको हुन्छ र तपाईँको राशि लग्न कन्या राशि हुनेछ र कन्या लग्नबाट छैठौँ स्थानमा सूर्य शनि बुध शुक्र यस्तो प्रबल चतुर्ग्रही नामक राजयोग बनेको छ एकतर्फ सूर्य बुधात्त योग एकतर्फ चतुग्रही राजयोग र अर्कोतर्फ शत्रुहन्त नामक राजयोग हर्ष नामक विपरीत राजयोग यस्तो राम्रा यस्ता कुराहरू तपाईँलाई यति धेरै राजयोगहरू बनेका छन् यस्तो यस इस किसिमको योग यो, यो छैटौँ स्थानमा पर्दाखेरि तपाईँलाई यस महिनामा कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा हुन्छ कुन कुन कुरामा तपाईँ सावधान हुनुपर्ने हुन्छ यावत कुराहरू सम्पूर्ण कुराहरू तपाईँलाई गाभेर सबै कुराको यहाँ वर्णन यो भिडियोमा गरिनेछ तर दर्शकहरू पनि धना सुरु गरौँ यो महिनाको कुरा गर्नुपर्दाखेरि जब यति राम्रा यति योगहरू बनेका छन् भने छैठौँ स्थानमा जहाँ जहाँकै छैठौँ स्थानबाट तपाईँको रोग ऋण शत्रु को बारेमा विशेष गरेर जानकारी हुन्छ मामा माओलीको बारेमा तपाईँलाई कुनै पनि समस्याहरू छन् विषय कुनै लोन लिनुपर्ने कुराहरू छन् भने यो कुरामा यहाँबाट तपाईँले हेरिनुहुन्छ र यस्तो भावमा सूर्य शनि बस्नु अत्यन्तै राम्रो किसिमको राजयुग बन्छ यहाँ किनकि विशेष गरेर शनि आफ्नै घरमा छन् शत्रुन्त नामक राजयुग बनेको छ हिजोसम्म तपाईँलाई ह्याप्नेहरू च्याप्नेहरू गिज्याउनेहरू ऋषिया डाहा गर्नेहरू या ताना मार्नेहरू आँखा तोर्नेहरू अब तपाईँलाई देखेर नमस्कार गर्नेछन् यति झुक्नुपर्ने छ कि तिनीहरूलाई कुनै कु अप्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा तपाईँलाई कुनै प्रकारले नै कुनै षड्यन्त्र रचेका छन् भने अथवा कुनै पनि तपाईँलाई कुनै पनि त्यस्तो दबाउन खोजेका छन् शोषण गर्न खोजेका छन् भने उनीहरू नै स्वयं दबिनु <ggak> <इन> दबिनुपर्नेछ <इन> उनीहरूलाई नै स्वयं बदनामी झेल्नु पर्ने हुन्छ आफूले अर्कालाई खनेको खाल्टेमा आफै स्वयं पर्नेछन् तिनीहरू किनकि आफ्नो षड्यन्त्रमा आफै चङ्गुलमा पर्नेछन् ग्रहले यस्तो किसिमको रोटेसन घुमाइदिनेछ कि जब शनिदेव जुन कर्मका फलदाता न्यायाधीश ग्रह जब उहाँ सामान्य आफ्नै घर बनाएर आफ्नै ज जमेराको राशिमा त्रिकोण राशि बनाएर छैटौँमा यति नाशक भएर बसेका छन् कि शनिको दृष्टिबाट कोही पनि बच्न सक्दैन किनकि यस्तो अवस्थामा यदि कसैले तपाईँहरूले चालचाल्न खोज्छ भने त्यो स्वयं आफैमा हँसिन्छ भनेर जाने हुन्छ ढुक्क छ यो कुरामा तपाईँ ख्याल गर्नुहोला तर नहस्कनुहोला आफू सावधान र सतर्क भने अवश्य रहनुहोला किनकि कहिलेकाहीँ आफ्नो सानो लापरवाहीको कारणले गर्दाखेरि पनि घरले साथी दादीलाई पनि कहिले थोरै लापरवाही गरियो भने त्यही लापरवाहीको कारणले गर्दा पनि केही नोक्सान हुन सक्छन् र वाणीमा नियन्त्रण राख्नुहोला अत्यन्तै बाणीमा कन्ट्रोल गर्नुहोला किनभने जब छ छवटा ग्रहको दृष्टि तपाईँलाई जब बाह्रौँ स्थानमा पर्छ अनावश्यक यात्रा भ्रमण दौराई खर्च पनि तपाईँलाई बढ्नेछ अन्कल अङ्कल आन्टीहरूसँग पनि केही सम्बन्धमा केही ना मनमुरा नावेला भन्न सकिन्न तर पनि सूर्यको आफ्नै घरमा दृष्टि रहेको छ आँखामा पनि थोरै समस्या हुनसक्छ फेरि पनि राज्य कार्य दृष्टि छ आफ्नै घरमा दृष्टि छ त्यसैले आवश्यक अनावश्यक खर्च हुँदैन आकस्मिक खर्चको योगु भनेका छन् खर्च भए तापनि काम लाग्ने कुरामा या पछि गएर एकदम फाइदा हुने खालको कुरामा तपाईँको लगानी लाग्न सक्छ कुनै इन्भेस्टमेन्ट हुनसक्छ ऋण रोगबाट मुक्त हुन सक्नुहुन्छ कुनै फँसिएका ऋणहरू थिए भने अवश्य पनि पुरा हुनसक्ने ऋणहरूबाट मुक्त हुन सक्नुहुनेछ भने अथवा यदि कुनै नयाँ लोन लिएर कुनै ऋण लिएर केही नयाँ काम कारोबार गर्न सोच्दै हुनुहुन्छ भने पनि तपाईँले लोन सजिलोसँग पाउनुहुनेछ सजिलोसँग तपाईँलाई कसरी ऋण दिनेछ तर आफ्नो गोजी हेरेर आफ्नो कार्यक्षमता हेरेर मात्र ऋण लिनुहोला किनकि ऋण खोज्नु पाउनुभन्दा पनि पछि फेरि बुझाउनु पनि पर्ने हुन्छ सबै कुराले बुझेर अगाडि बढ्नु होला तर यहाँबाट तपाईँलाई अहिले ऋणबाट मुक्त हुने रोगबाट मुक्त हुने कुनै पनि त्यस्तो रोगमा चापिनु भएको छ कुनै शत्रुद्वारा पीडित हुनुभएको थियो कुनै त्यस्तो समस्या थियो भने त्यो समस्याहरू पनि तपाईँको छन् र कति पैसा फँसिएका थिए भने पनि उठ्ने फँसिएका पैसा पनि उठ्ने खालको छ सम्मान छ एकैचोटि नउठे पनि केही निकै तपाईँले पैसा पाउनुहुन्छ कमसेकम आधा अथवा तिन भाग एक भाग भए पनि तपाईँ एक चौथै भए पनि अलिकति भए पनि तपाईँले पाउने खालको यहाँ योग तपाईँलाई भनेको छ या त शत्रुले आफै आएर दिनेछ या तपाईँले अलिकति प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँले पाउनु हुने नै छ र मामा माउलीको तर्फबाट तपाईँलाई विशेष किसिमको मामा माइजीहरू माउलीको तर्फबाट पनि भान्जे भान्जेको तर्फबाट पनि तपाईँले विशेष किसिमको यहाँ केही न केही सहयोग सपोर्ट केही न केही तपाईँलाई फाइदा नै हुनेछ यहाँबाट र आकस्मिक धलाको युगमा तपाईँलाई बनिरहेको छ किनभने अष्टम स्थानमा बृहस्पति देवता हुनुहुन्छ कुलपितृहरूको आशीर्वाद तपाईँलाई मिल्नेछ कुनै पनि प्रकारको कुनै आकस्मिक त्यस्ता रहस्यमय कुराहरू रहस्यमय विद्याहरू आध्यात्मिक क्षेत्रमा तपाईँलाई अत्यन्तै मुक्ति मार्गमै आध्यात्मिक क्षेत्रमा तपाईँको मन रुझान एकदम धार्मिक कार्यकलापहरूमा तपाईँको मन जानेछ र विशेष गरेर धार्मिक तीर्थवर्थ यात्राहरू लामा लामा समुद्रिक वैदेशिक यात्राहरू या कुनै धार्मिक तीर्थबाट यात्राहरू तपाईँको हुने यहाँ योग बनिरहेका छन् भने साथसाथमा कुनै सोसियल मिडियाबाट युट्युबबाट तपाईँ एउटा युट्युबर हुनुहुन्छ भने यो महिनामा धेरै तपाईँले युट्युबबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुनेछ या विशेष गरी कुनै इन्सुरेन्स सम्बन्धी काममा हुनुहुन्छ या कुनै फाइनेन्सियल तपाईँ कुनै पनि यस्ता सहकारी संस्थाहरूमा हुनुहुन्छ या कुनै मार्केटिङ सेल्सम्यानमा हुनुहुन्छ या कुनै बोलेर खाने काममा हुनुहुन्छ तपाईँ बोलेर कुनै मोटिभेसनल स्पिकर भनेर वकिल गरेर या कुनै ज्योतिषी कर्मकाण्डी या कुनै तपाईँले पूजापाठमा कुनै त्यस्तो धार्मिक अनुअनुष्ठानहरूमा तपाईँ प्रवचन दिने या कुनै पत्रकार हुनुहुन्छ या तपाईँ प्रोफेसर हुनुहुन्छ लेक्चरर हुनुहुन्छ या कुनै पनि त्यस्तो किसिमको सामाजिक अभियन्ता या नेता बनेर भाषण गरेर बोलेर तपाईँले खाने किसिमका त्यस्ता बोलीमा जहाँ तपाईँको बोल्नेको आवश्यकता पर्छ त्यस्तो कामसित तपाईँ सम्बन्धित हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको कृपा यो बेलामा बृहस्पतिको तपाईँलाई अमृतमय दृष्टि रहनेछ किनकि वाणी भावमा बृहस्पतिको दृष्टिले तपाईँको बोलेकै भरमा तपाईँको बोली बिग्रिनेछ तर बोलीमा भने अलिकति मिठास ल्याउनै पर्ने हुन्छ तर पर समग्रमा भन्नुपर्दा किनकि बृहस्पतिको दृष्टि मिठास नै हुनेछ ज्ञानवर्धक हुनेछ र बोलीकै कारणले गर्दा तपाईँका धेरै कामहरू बन्नेछन् धेरैजनाले तपाईँले आफूतिर आकर्षित गर्न पनि सक्नुहुनेछ र नान नाना कुटुम्ब इष्टमित्रको पनि तपाईँलाई विशेष सहायता रहनेछ किनकि समाजमा गणगा मानिका वरिष्ठ व्यक्तित्वहरूबाट कुनै सामाजिक अभियन्ताहरूबाट या कुनै पुराण पुरोहित यस्ता लगाउने कुनै कथा वाचक धार्मिक विशिष्ट व्यक्तित्वहरूबाट पनि कुनै गुरुवर्गहरूबाट हजुरबा हजुरआमा पर्ने जस्तो खालको छ उमेर विरुद्ध मान्छेहरूबाट पनि तपाईँलाई विशेष किसिमको तपाईँलाई कुनै सङ्घ संस्था समुदायबाट पनि तपाईँलाई विशेष किसिमको सहयोग सपोर्ट चाहनु छ चा, कुनै अफर हजुरलाई आउन सक्नेछ सा, र मिठो मिठो खान पाउने प्रशस्त स्वादिष्ट भोजन पाउने या कुनै कुटुम्बको विशेष कुटुम्बको सहायता सपोर्ट यही नै तपाईँलाई प्राप्त हुने पनि यहाँ योग तपाईँलाई भनेको छ विशेष योग तपाईँलाई यहाँ भनिरहेको छ र साथसाथमा पञ्चम भावमा यस्तो प्रबल योग बनिरहेको छ जुन कि शुक्र र मङ्गल मङ्गल उच्च भएर पञ्चम रहने रहेका छन् यदि विदेशी भाषा भएको छ विदेशतिर जाने योजना बनाउनु भएको छ भने कुनै जापानिज कोरियन या कुनै अमेरिका अस्ट्रेलिया कति युके यो, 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 यो क्यानाडा कहीँ पनि तपाईँ यदि युरोप कन्ट्रीमा तपाईँ जान चाहनुहुन्छ र युरोप कन्ट्रीतिर तपाईँले केही काम गर्नुभएको छ भने अथवा जानुको लागि प्रयासरतमा हुनुहुन्छ या कुनै प्रतियोगी परीक्षार्थी विद्यार्थी हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई अहिले मङ्गल उच्चको मङ्गल रहेको हुँदाखेरि परीक्षामा तपाईँ पास हुन सक्ने सम्भावना धेरै नै रहेको छ र साथसाथमा कुनै कला क्षेत्रमा सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने पनि सङ्गीत क्षेत्रबाट कला क्षेत्रबाट पनि तपाईँले विशेष किसिमबाट तपाईँले आम्दानी गर्न सक्ने पैसा कमाउन सक्ने पनि यहाँ योगहरू भनेका छन् विशेष लाभका योगहरू भनेका छन् यो अत्यन्तै राम्रो खालको योग छ आफ्नो माथिका दाई दिदी फुपूहरू बन्धु बान्धवहरूबाट पनि तपाईँले बेसी किसिमको आम्दानी लाभ कमाउन सक्नुहुनेछ यो अत्यन्तै राम्रो एउटा योग भनेको छ सन्तान लाभ हुने योग भनेको छ पञ्चमबाट सन्तान बुद्धि विद्या कुनै नयाँ अफर नयाँ नोकरीमा जागिरी पेसामा व्यवसाय हुनुहुन्छ भने अत्यन्तै व्यवसायमा वृद्धि हुनेछ Uh, कुनै पार्टनर क्षेत्रमा गर्नुभएको छ भने थोरै मनमुटावको स्थिति हुन हुनसक्छन् किनकि राहु सप्तम भावमा बसिरहेका छन् लग्नमा केती विराजमा रहेर अलिकति मनलाई कन्फ्युजन बनाइदिने अवस्था या कहीँ न कहीँबाट थोरै मनमा अलिकति चुनौती रहन सक्ने कुनै निर्णय लिनु पर्दा तपाईँलाई अलिकति समय धेरै समय अलिकति पर्ने आवश्यकताभन्दा अलिकति धेरै समय लगाइदिनु सक्ने हुनेछ त्यसको लागि तपाईँ कन्फ्युजन नभइकन कुनै मान्यजनहरूलाई गुरुजनहरूलाई सोधेर अवश्य बिना कुनै निष्कर्ष लिनुहोला यसमा कन्फ्युजन भइरहनु पर्दैन तर थोरै तपाईँ यदि वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ विवाहित हुनुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा थोरै समस्या हुन सक्नेछ केही खर्परका कुराहरू के खर सक्छन् श्रीमान श्रीमतीमा या कसैको स्वास्थ्यमा खराबी बनाउन सक्छ एकअर्कामा बाध्यतात्मक त्यस्तो केही टाढिनुपर्ने अवस्थामा हुनसक्छ र पार्टनर बिजनेस केही गर्नुभएको छ भने अवश्य पनि थोरै केही डिस्कसका कुराहरू केही वाद विवादको कुराहरू पनि आउन सक्छन् र थोरै तपाईँलाई कुनै गुप्ताङका बिमारी पायल सम्बन्धी पिसाब सम्बन्धी या कुनै यौन जन्य सम्बन्धी कुनै न कुनै तपाईँलाई कुनै न कुनै तपाईँलाई बिमारीको पनि अवस्था यहाँ राहुले दिन सक्नेछ तर राहु र केतुको स्थिति आराधना गरेर ओम राम राहवि नम अथवा ओम केम केत अभि नम यी दुईवटा मन्त्रमध्येमा कुनै पनि अथवा दुइटै हजुरले जप्न सकिन्छ बिहान एकमालाई बेलकी एकमाललाई जप्नु भयो भने अवश्य पनि तपाईँलाई यी नराम्रो कुराहरूबाट तपाईँलाई छुटकारा मिल्नेछन् र साथसाथमा यदि राहु केतुको गर्न नसके कमसेकम भैरव देवताको सूर्य आराधना देवी दुर्गा सप्तशती पाठ या दुर्गा कवच या हनुमान चाहिँ बजरङ्ग बाण तपाईँले पाठ गर्नुहुन्छ अथवा चा हनुमान चालिसा नै भए पनि पाठ गर्नुहुन्छ अथवा चा हनुमान चालिसा पनि पाठ गर्ने गर्नेसम्म छैन भाइ ओम हम हनुमते नमहरँ ओम हम हनुमते नमहरँ ओम हम हनुमते हनुमतै नमहर हनुमानको यो मन्त्र तपाईँले जब गर्नुहुन्छ भने पनि तपाईँलाई धेरै किसिमबाट राहु र केतुको प्रकोपबाट तपाईँलाई धेरै कुरामा छुटकारा समस्याबाट कमी आउनेछन् तर दर्शक बहिनी विशेष गरेर भन्नुपर्दा यो महिनाको राशिफल यति नै थियो जो कुरा त मैले तपाईँलाई बताएँ यी तपाईँका चन्द्रमानको आधारमा राशिको आधारमा भनेको कुरा छन् राशि तपाईँको नाम शुद्ध नवारायणको नाम जोडिएको छ शुद्ध कन्या राशि भनेको छ भने त यिनै कुरा रहे तर यति कुरा भन्दा भन्दै सुन्दा सुन्दै हजुरहरूलाई कति कुराहरू जिज्ञासा पनि मनमा आउन सक्छन् कति कुरा कन्फ्युजन हुन सक्नुहुन्छ जुन कुरा तपाईँको कुनै कुरामा कन्फ्युजन हुन्छ कुनै तर्फमा यस्तो राम्रो बताउनु गु� भयो कुनै कुरा यस्तो नराम्रो बताउनु भयो सुरुमा राम्रो अन्तिममा नराम्रो यस्तो के भन्नुहुन्छ भने यसका पनि अनेक प्रकारका अर्थ हुन्छन् यहाँ किनकि हरेक ग्रहले तपाईँलाई दिने फलका रोलका हुन्छन् यहाँ कुन कुन ग्रहको रोल हुँदाखेरि कुन कुन ग्रहले के के कुरा दिनेवाला छन् त्यो सब कुरा तपाईँलाई मैले मिलाएर भनेको छु जे जे कुरा भनिएका छन् त्यो सबै कुराहरू तपाईँलाई कर्मश रोटेसन अनुसार हुँदै पनि जानेछन् र अझै पनि तपाईँले केही कुरा भने जस्तो हुन्थ्यो अथवा केही कुरा सोध्न लागेको मनमा कुनै कुरा छुट्टिएको कुरा छ भने अथवा मैले भन्न खोज्दा खोज्दै कुनै कुरा छुटेको छ भने जस्तो यस्तो छुटे जस्तो लागेको छ भने अथवा तपाईँको मनमा त्यही केही जिज्ञासाहरू आएका छन् आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन मन लागेको छ भने अवश्य म तपाईँले वाट्सएप मारे मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर रहेको छ अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 अत्यन्तै सजिलो नम्बर रहेको छ नाइन एट टू सेभेन फोर थ्री फोर थ्री फोर थ्री अत्यन्तै राम्रो नम् नम्बर नेपालकै अनशुल्कै नम्बर हो यो र विशेष गरेर सामान्य शुल्क दिएर तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्नु टिप्पण हस्तरेखा आ, या कुनै वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ या कुनै ज्योतिष अनलाइन कोर्स सिक्न ट्युसन पढ्न या आफ्नो जन्मको चिनेर देखाउने यो कुनै आफन्तको कसैको देखाइदिन चाहनुहुन्छ आफ्नो कुण्डली विश्लेषण या एनालाइसिस गर्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क दिएर तपाईँले मनमा लागेका सम्पूर्ण तपाईँको भूत भविष्य वर्तमान के के जेल आउनुभएको छ के के भइरहेको छ के के हुनेवाला छ तपाईँ कुण्डलीमा कस्ता कस्ता किसिमका राजयोगहरू भनेका छन् कस्ता कस्ता किसिमका दुर्योगहरू दरिद्र योगहरू कुनै कालसेप पितृदोष या त्यस्ता नराम्रा असुभ योगहरू भैधव्य योगहरू कुनै पनि दरिद्र योगहरू छन् भने तिनलाई कसरी समाधान गर्ने कसरी तपाईँको भाग्य चम्काउने सबै कुराको समाधान तपाईँले यहाँबाट पाउनुहुनेछ एकपल्ट तपाईँले मात्र वाट्सएपमा आएर सम्पर्क गर्नुहोला वाट्सएपमा अथवा त्यसैमा इमो पनि रहेको छ सा, तपाईँले सामान्य शुल्क पनि अनलाइन मार्फत दिनुपर्ने हुन्छ यसको लागि तपाईँले त्यति धेरै दे दिनु दे पर्दैन कुनै फिक्स रेट पनि छैन मेरो किनकि हजुरहरूकै आशीर्वाद कृपा हजुरकै श्रद्धा जति सक्नुहुन्छ हजुरलाई मर्कात नपर्ने गरी मलाई पनि मर्कात पर्ने गरी आपसी लेनदेनमा तपाईँले वाट्सएपमा आएर पनि कुराकानी गर्न सकिन्छ त्यहाँबाट पनि धेरै कुरा तपाईँले सोध्न बुझ्न पाउनुहुनेछ तर दर्शक पनि यदि भिडियो मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला धेरैभन्दा धेरैमा आज यो भिडियो पुऱ्याइदिनु होला र यति वर्षमा म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस च्यानलबाट यदि नयाँ दर्शक हुनुहुन्छ भने नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना सकुन कर्मकाण्ड अनुष्ठान प्रवचन कुनै पनि तपाईँले ग्रह शान्ति गर्नुपर्ने छ कुनै कुलपिति दोष लागेको छ तपाईँलाई फुक्नुपर्नेछ कसैले जाति टुनामुना नमुना गरिदिएको कुनै बेगार प्रार्थीको सङ्ख्या के छ भने अवश्य पनि तपाईँहरूलाई समाधान गर्ने मैले जमर्को गरे नै छु त दर्शक आजको बैसाबाट यति भन्दै बिदा माग्न चाहेँ बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि